त सबभन्दा पहिला हामी पुस्तक रोमीको 3 अध्याय 1 पद पढेर सुरु गर्नेछौँ। यहाँ सबैलाई हामी बाइबल अध्ययनमा स्वागत गर्छौँ। यतिखेर पवित्र शास्त्र बाइबलको पुस्तक रोमी 3 अध्यायबाट हामी प्रारम्भ गर्छौँ। 1 पद हामी सबभन्दा पहिला पढ्नेछौँ। त्यसो हो भने त यहुदीलाई के लाभ रहेछ वा खतनाबाट के फाइदा रहेछ? अब यस अघिको चर्चाको आधारमा यो भनिएको हो कि यहुदीहरू विशेष जाति निश्चित रूपमा हो। उनीहरूले पनि त्यो भन्छ हामी विशेष जाति हौँ, परमेश्वरले छान्नु भएको। कि कुनै जातिलाई परमेश्वरले छान्नुभयो, कि कुनै जातिको पुर्खालाई परमेश्वरले भेट्नुभयो, विशेष किसिमका करारहरू बाँध्नुभयो। त्यो भन्नु पनि स्वाभाविक हो, किनभने उनीहरूका पुर्खा अब्राहमसँग परमेश्वर भेट्नु भएको हो र विशेष उद्देश्यमा उनलाई बोलाउनु भएको हो र उनकै सन्तान हुन् यहुदीहरू। त यहुदीहरू त्यसैमा गर्व गर्छन्। यहुदीहरू विशेष जाति हौँ भन्छन् र हामी शिक्षा पाएकाहरू हौँ भन्छन् र हामी सिकाउने जाति हो, संसारको शिक्षकहरू हो। यसलाई हामी नकार्न पनि सक्दैनौँ। आज पवित्र शास्त्र बाइबल जो सारा विश्वमा प्रचारियो, कसले सिकायो? मूलभूत रूपमा यहुदीले सिकायो। ती प्रेरितहरू यहुदीहरू हुन् र जति पनि साक्षीहरू छन्, ती महत्त्वपूर्ण साक्षीहरू पुरानो नियम नयाँ नियम मूलभूत रूपमा यहुदीहरूकै हुन्। यसमा चाहिँ नै कुनै दुविधा रहेन। तैपनि यीशु ख्रीष्ट बिनाको यहुदीपन के अर्थ छ? परमेश्वर इच्छा बिनाको यहुदीपन के अर्थ छ? है, खतना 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 भनेर के अर्थ छ? तसर्थ बाहिरी खतना वास्तविक खतना हो, बाहिरी यहुदी वास्तविक यहुदी होइन। यसकारण भित्री यहुदी आवश्यक छ। यसकारण हामी परमेश्वरले चिन्छौँ भने उनीहरू भन्छन् त त्यो पर्याप्त छैन। यदि उनीहरू कामहरूबाट इन्कार गर्छन् प्रभुलाई भने, मसीहलाई त उनीहरूले इन्कार गरेको हो नि, मसीहलाई त उनीहरूले क्रुसमा टाँगेको हो नि। बरु पिलातसले भने होइन, म यीशुमा कुनै गल्ती भेटिनँ, दण्ड लागेको मृत्युदण्ड लागेको कुनै त्यस अपराध मैले पाइनँ भन्दा पनि सुख भएन। यहुदीले भने हामी यीशुलाई चाहन्न, मार्नै पर्छ। बरु यीशुको सट्टामा चाहिँ बरब्बालाई चाहिँ छोडियोस्। उनी राजद्रोही थिए, हत्यारा थिए। धर्मी जनको विनाशको लागि राजद्रोहीलाई छान्ने सम्मको करतुत जो गरे यहुदीहरूले, यो ज्यादै दुःखद थियो। उनीहरूको आत्मिक जुन गिरावट हो त्यसको द्योतक थियो। यसर्थ त्यो कनेक्सनमा त्यो चाहिँ पृष्ठभूमिमा यो 3 अध्याय 1 पद आएको हो। त्यसो भने त यहुदीहरूलाई के लाभ रहेछ त? यहुदी हुनुको फाइदा के रहेछ त? पावल आफैले प्रति प्रश्न गरेको हो। वास्तवमा पावल आफैले प्रश्न गरेको र पावलले जुन कुराहरू भनिरहेछ यो ज्यादै गम्भीरतापूर्वक भनिरहेका छन् है। पावल अघि जे जस्ता भए पनि अब परमेश्वरको अनुग्रहले यीशु ख्रीष्टको दास हो। परमेश्वर सुसमाचार निम्ति अलग गरिएको सेवक हो, जुन सुसमाचारद्वारा मानिसहरू विश्वासप्रति आज्ञाकारी बन्दछन्। जुन सुसमाचारद्वारा सारा मानिसहरू आज विश्वासमा आएका छन्, सत्यतामा आएका छन्। भन्ने हो भने यहुदीहरूले उछिनेका छन्। आज हामी यस सभामा छौँ, धेरैजना अनलाइन कार्यक्रम हुनुहुन्छ, हामीले यहुदीहरूले उछिनेका छौँ। वास्तव यहुदीले बुझ्न नसकेको कुराहरू आज हामीले बुझ्न पायौँ। यहुदीहरूले मसीह सम्बन्धी जति कुराहरू बुझेनन् त्यो आज हामीले बुझेका छौँ। र वास्तवमा हामी केही कुरामा कमी बनाइएका छैनौँ। हामी यहुदीहरू समान बनाइएका छौँ, साझा हकवाला होइन। र परमेश्वरको जनहरू प्रत्येकका साझा हकदार, यी सबै भनिएको छ। केही अन्तर छैन। अब त्यहाँ यहुदी वा अन्य जाति भने भिन्नता छैन। सबै जो ख्रीष्टमा आउँछन् ती सबै परमेश्वरको मण्डलीका हुन्। र मण्डली रूपी जुन रहस्य थियो यो कुरा यहुदीले बुझ्न सकेनन्। पुरानो यहुदीहरूले मण्डलीको जुन विषयमा जुन कुराहरू थियो त्यो कुरो बुझ्न सकेनन्। यद्यपि ती कुराहरू पुरानो नियममा लुकिएको थियो, उल्लेख भएका थिए, छिटफुट उल्लेख भएका थिए।
यसर्थ पाउल प्रेरितले प्रभुको अनुग्रहबाट यी सबै सत्यता बुझ्ने अवसर पाए र सुसमाचारको उनी सेवक भए। सुसमाचारले मुक्ति दिन्छ, यसले मानिसलाई धार्मिकतामा डोर्याउँछ है। परमेश्वरले मानिसका लागि सबैलाई समान व्यवहार गर्नु भएको छ। यद्यपि परमेश्वरले यहुदीहरूलाई लिखित व्यवस्था दिनुभयो, त अन्य जातिहरूलाई पनि वा नेसन्सलाई पनि जातिहरूलाई पनि प्राकृतिक व्यवस्था दिनुभएको छ। उनीहरूमा पनि त्यो विवेक थियो, उनीहरूमा पनि त्यो विवेकद्वारा के ठिक के बेठिक छुट्याउने क्षमता दिइएको थियो। उनीहरूलाई पनि प्राकृतिक व्यवस्था दिएको हो र अहिले आएर सुसमाचारको प्रकाश दिइएको छ। हेर्नुहोस्, यसर्थ सबैलाई अवसर छ र अन्य जातिहरूले पनि जुन प्राकृतिक व्यवस्था हो वा सृष्टिको थोकहरूबाट विवेकको आफ्नै गवाही पनि इतिहास पनि यी सबै पक्षबाट परमेश्वर को हो, उहाँको सामर्थ्य के हो भन्ने कुनै न कुनै रूपमा प्रकाश गरिएकी हो। तर उनीहरूले परमेश्वर सट्टामा मूर्ति पूजालाई पछ्याए है। कुमालेको सट्टामा घ्याम्पालाई धन्यवाद दिए भन्ने जस्तो कुरा हो भने जातिहरू पनि दोषी छन् वास्तवमा। होला उनीहरूलाई निश्चित रूपमा लिखित व्यवस्था दिइएको छैन, तर उनीहरूलाई अलिखित व्यवस्था दिएको थियो। तापनि उनीहरूले मूर्ति पूजा गरे र आफूलाई भ्रष्ट पारे र त्यसरी नै यहुदीहरूले पनि लिखित व्यवस्था पाएकै हो, तर लिखित व्यवस्थालाई उनले तोडेको हो, अनि परमेश्वर निन्दा गरेकै हो। जसरी अन्य जातिहरूले विवेकको व्यवस्था भङ्ग गरे, त्यसरी यहुदीहरूले पनि लिखित व्यवस्था भङ्ग गरे। त फरक के भयो अब? तसरी यहुदी र अन्य जातिहरू दोषी भएका छन्, ती सबै पापको बसमा छन्। रोम 3:9 भन्छ प्रष्टै के यहुदी के जातिहरू, के ज्युज के नेसन्स, खास तात्विक अन्तर अब रह्यो। परमेश्वर सबैलाई अनुग्रहको प्रबन्ध गर्नुभयो, तर सबैले उहाँलाई त्यागेका छन् र सबै दोषी भएका छन्। र यहाँ प्रश्न उठाइएको छ, त्यसो भए हामी यहुदी हुनुको चाहिँ अर्थ के भयो त? यहुदीलाई के लाभ भयो त? खतनाबाट के फाइदा भयो भन्ने प्रश्न जो यहुदीहरूले पनि गर्छन्, त्यही प्रश्नलाई यहाँनिर प्रस्तुत गरिएको छ ताकि त्यसको जवाफ दिइयोस्। यसरी हामी देख्छौँ कि 2 अध्यायबाट यहुदीहरू दोषी ठहरिएको स्पष्ट पारेका छ, जस्तो कि 1 अध्यायबाट जातिहरू दोषी ठहरिएको स्पष्ट गरिएको छ। यसरी चाहे यहुदीहरू चाहे नेसन्स जातिहरू सबै दोषी छ। र त्यसो भएको हुनाले अब यो सबै अवस्था रह्यो र प्रश्न छ कि अब यहुदी हुनुको लाभ के छ त? कि परमेश्वरले यहुदीहरूलाई विशेष आदर दिनुभएको होइन र? कि उनीहरूलाई खतनाद्वारा परमेश्वरसँग विशेष सम्बन्धमा स्थापित गरिएको होइन र? निश्चित रूपमा हो। तब यी कुराले त यहुदी हुनुको फाइदा त केही देखिएन त पाउल प्रेरितले तत्काल जवाब दिन्छ। हेर्नुहोस्, त्यसपछि हेर्नु 2 पद, हर प्रकारले धेरै नै विशेष गरी यो उनीहरूलाई परमेश्वर वचनहरू सुम्पिए। आमेन। यहुदी हुनुको धेरै फाइदा छ, धेरै धेरै फाइदा छ। के फाइदा छ? काम गरेका छैन के पनि फाइदा छ, तर अवसर त प्रदान गरियो नि, परमेश्वर वचन उनीहरूलाई दिइयो। बस यो जस्तो फाइदा के चाहियो? नेसन्सलाई वा जेन्टाइल्सलाई वा जातिहरूलाई अलिखित व्यवस्था दिइयो। विवेकद्वारा मात्र तिनले बुद्धिमानीपूर्वक हेरे, विचार गरे, तिनले परमेश्वरको बारे बुझ्ने हो, के ठिक के बेठिक बुझ्ने हो। तर यहुदीहरूको लागि त लिखित व्यवस्था दिइयो। योभन्दा फाइदा के छ त? त उनीहरूलाई लिखित व्यवस्था हेर्ने, जान्ने, पालन गर्ने अवसर दिएको हो नि। योभन्दा फाइदा के छ त? यसर्थ यहुदीहरूलाई धेरै अवसरहरू छन्, तीमध्ये एउटा महत्त्वपूर्ण अवसर त के त? परमेश्वर व्यवस्था दिइयो। चाहे पुरानो नियम चाहे नयाँ नियम, यो त पहिला यहुदीले दिइयो नि। अगमवक्ताहरू यहुदीहरू थिए,
अनि प्रेरितहरू यहुदीहरू थिए, तीद्वारा यो लेखिए। पवित्र शास्त्र बाइबल यहुदीहरूबाटै आए। यीशु ख्रिस्टले सामरी स्त्रीलाई भन्नुभयो, यो कुरा बुझ कि मुक्ति यहुदीहरूबाट छ। सही कुरा हो। पवित्र शास्त्र यहुदीहरूबाट आयो नि, मुक्तिदाता यहुदीहरूबाट आउनुभयो। त योभन्दा फाइदा के त? के एउटा यहुदी वंश जन्मिँदैमा मुक्ति पाउनुपर्ने हो? सिधै स्वर्ग जानु पाउनुपर्ने हो? यदि यसो हो भने यो कस्तो न्याय हुन्छ परमेश्वरको? जस्तै दुष्ट भ्रष्ट भए पनि हैन, ऊ स्वर्गै जान पाउनुपर्ने हो त? अन्यायपूर्ण हुन्छ। यसो भएको हुनाले उनीहरूलाई प्रथम अवसर दिएकै हो। यो ठुलो फाइदा हो। यसैले ती लाभहरूमा सबैभन्दा ठुलो लाभ त के हो त? परमेश्वर वचन उनीहरूलाई सुम्पिएको हो, जो ईश्वरीय बाणीहरू हुन्। परमेश्वरको बाणी हो। आज मानिसहरू जाति जातिहरू ईश्वर खोजिरहेका छन्। अनकन्टार ठाउँमा, मान्छे जान नसक्ने ठाउँमा, त्यो भिरमा, टाकुरामा किन मोनेस्ट्री बनाएर बसे? किन तपस्या स्थल बनाएर बसे? केही वर्ष अगाडि म भुटान गएको थिएँ र भुटानको एउटा यस्तो ठाउँ छ जसलाई चाहिँ टाइगर नेस्ट भन्छ अङ्ग्रेजीमा है। कहाँ भिरको कुनामा, जो मान्छे जानै नसक्ने ठाउँमा उहिले नै कुनै तपस्या गर्न गएर बसेछ ईश्वरको खोजीमा। त्यो आज टुरिस्ट केन्द्र हो, किनभने त्यहाँ मान्छे जानै सक्दैन। अनेक तरिकाले भिरको बाटो, अनेक बाटो बनाएर त्यहाँ टुरिस्ट जाने व्यवस्था गरिरहेछ। त्यस्तो ठाउँमा किन बसेको होला भन्ने जो कसलाई लाग्छ, त्यसले सङ्केत गर्छ कि मान्छेले ईश्वर खोजेको हो। किन उसको विवेकले भन्छ ईश्वर छ, मनले भन्छ छैन होला, छ खोज छ भन्छ विवेकले। त्यसकै उपज हो मान्छेहरू अनेक ठाउँमा गएर ईश्वरको खोजी गरिरहेका, विचार गरेका, त्यसको लागि चाहिँ अझै विचार गर्ने ठाउँ खोजेका हैन। ईश्वर एकान्त ठाउँमा बोल्नु होला भन्ने मान्छेलाई लाग्छ। त ईश्वरको खोजी गर्न पर्छ, ईश्वर हुनुहुन्छ भन्ने कुरा त विवेकले बताएको। तर अब यहुदीहरूलाई त किताबै दिइयो, लिखित रूपमा दिइयो। यो जस्तो लाभ के होला त? है, पवित्र शास्त्र परमेश्वर वचन हो, जो स्वर्गबाट दिइएको हो, र ती चाहिँ त्रुटि रहित सत्यता हो। परमेश्वर वचनको सुरक्षाको जिम्मा पनि उनीहरूलाई दिएको हो, युग युगका मानिसका लागि अनि मण्डलीको लागि। बाइबलको सुरक्षा कसले गर्यो? यहुदीले गर्यो। परमेश्वरले यहुदीहरूलाई कसरी बाइबल सार्ने, त्यसको लागि विशेष बुद्धि ज्ञान दिनुभएको थियो। त्यो बेला त आज जस्तो प्रेस होइन, हातले सार्ने हो। एक एक अक्षर गनेर उनीहरू लेख्थे। परमेश्वर त्यो हृदय दिनुभयो, परमेश्वर वचनप्रतिको प्रेम परमेश्वर उनीहरूलाई दिनुभयो। एउटा दुईटा शब्द छुट्यो, एउटा दुईटा मिस्टेक भयो भने त्यो बेरुवाको त्यो भाग्ने चाहिँ काटेर फ्याँक्नु पर्थ्यो। त्यो किसिमले त्यो भय थियो उनीहरूमा। र वचन सार्न अगाडि नुहाउँथे, यहोवा शब्द लेख्न अगाडि त्यो कलमको निबलाई सफा गर्थे अनि मसी चोपेर पुनः लेख्थे। यो प्रकारले उनीहरूमा जुन भय थियो, परमेश्वर वचनप्रति रेस्पेक्ट थियो, आदर थियो। अनि ठिक त्यही नमुना चाहिँ इसाईहरूले पछाएका थिए। इसाईहरूमा त्यो थियो। नयाँ नियम त्यसरी नै सारियो। इसाईहरूले पुरानो नियम नयाँ नियम दुवैलाई मान्दछ। दुवैको सार्ने काम जिम्मा चाहिँ यहुदी क्रिस्चियनहरूले लिए पछिल्लो चरणमा। त सुरुवाती त यहुदीले गरेका हुन्। यसकारणले परमेश्वर वचनको सुरक्षा जिम्मा यहुदीलाई दिएको हो। उनीहरूलाई मुक्तिको साधन दिएको थियो, तर मुक्तिको ठेकेदार त बनाइएको होइन। उनीहरू आफै पनि त्यसै चाहिँ नै मुक्ति पाउने, अरूलाई पनि मुक्ति दिनको लागि ठेक्का दिएको होइन। मुक्ति त बाइबलबाट हो, यहुदीबाट होइन। यहुदीहरूलाई पुज्नुपर्ने, ढोग्नुपर्ने, मान्नुपर्ने, अनि ती खुसी भयो हामी मुक्ति पाउँथ्यो त होइन। त बाइबलबाट हो मुक्ति चाहिँ। त यहुदीलाई के लाभ? भसकै लाभ छ। परमेश्वर वचन दिइयो, त्यसको सुरक्षाको व्यवस्था दिइयो, अथवा जिम्मा दिइयो। त्योभन्दा ठुलो कुरो के होला त? त्यही कुरो भने दुई पदमा हर प्रकारले धेरै नै, विशेष गरी यो उनीहरूलाई
परमेश्वरको वचनहरू सुम्पिए। आमेन। यसर्थ हामी देख्छौँ कि परमेश्वरले यहुदीहरूलाई धेरै फाइदा दिनुभएको छ। यहुदीहरू भन्नु त हामी यहुदी बनेर के फाइदा भयो, हामी चाहिँ नि खतनावाला भएर के फाइदा भयो। धेरै फाइदा छ, धेरै फाइदा छ। र सबभन्दा पहिलो फाइदा त के त 2 पदले भन्छ परमेश्वरको वचनको जिम्मा दिइयो। त्यो पढ्ने जिम्मा, त्यसबाट आशिष पाउने अवसर, मुक्ति पाउने अवसर, र धेरैको लागि सत्यतामा डोर्याउने अवसर। हामी 3 र 4 पद पढ्नेछौँ। रोमी 3 को 3 र 4। यसकारण यदि कसैले विश्वास गरेन भने के भयो त, कि उनीहरूको अविश्वासले परमेश्वरको विश्वासलाई व्यर्थको तुल्याउने छ र? त्यस्तो नहोस्। तर परमेश्वर सत्य ठहरिउन् र हरेक मानिस झुट, जस्तो लेखिएको छ तपाईँ आफ्नो वचनमा धर्मी ठहरिनुहुनेछ र तपाईँको न्याय हुँदा विजयी बन्नुहुनेछ। है त? यसो भएको हुनाले हामी देख्छौँ कि त्यस्तो नहोस्। तर परमेश्वर सत्य यसकारण यदि कसैले विश्वास गरेन भने के भयो त, कि उनीहरूको अविश्वासले परमेश्वर विश्वासलाई व्यर्थको तुल्याउने छ र? कसै उनी यहुदीहरू त बाइबल पाए त विश्वास गरेन, त्यो उनीहरूको समस्या हो। यसकारण यो साँचो हो कि केहीले अनि प्राय यहुदीहरूले वास्तवमा सुसमाचार विश्वास गर्दैन, उहाँको वचन विश्वास गर्दैन, कि उनीहरूको अविश्वासले परमेश्वरको विश्वासलाई व्यर्थको तुल्याउँछ। त्यस्तो हुँदैन। परमेश्वर सधैँ सत्य ठहरिनुहुन्छ, हरेक मानिस झुट ठहरिन्छ। है कि? यसरी सबै मानिस वास्तवमा व्यर्थ हो। यद्यपि इस्रायल भेला नहोला, तर ख्रिस्ट महिमित बन्नुहुनेछ, व अन्य जातिहरूको ज्योति बन्नुहुनेछ। परमेश्वर सत्यतामा इस्रायल भेला नहोला, इस्रायलले विश्वास नगर्ला, तर ख्रिस्ट महिमित हुनुहुन्छ। ख्रिस्ट जातिहरूमा विश्वास गरिनुहुन्छ। हामी पढौँ एउटा महत्त्वपूर्ण खण्ड यसै 49 को 5 र 6 पद हेर्नुहोस् त। अनि अब परमप्रभु भन्नुहुन्छ, जसले याकुबलाई उहाँ कहाँ फर्काएर ल्याउन भनी मलाई आफ्नो दास हुनलाई मलाई गर्भैबाट रच्नुभयो, इस्रायल भेला नहोला तापनि परमप्रभु दृष्टिमा म महिमित हुनेछु र मेरा परमेश्वर मेरो बल हुनुहुनेछ। अनि उहाँले भन्नुभयो, याकुबका कुलहरूलाई खडा गर्न र इस्रायलका जोगाइएकाहरूलाई फर्काएर ल्याउनलाई तिमी मेरो दास हुनु त एउटा हल्का कुरा हो। अन्य जातिहरूको ज्योति हुनका निम्ति पनि म तिमीलाई दिनेछु, तिमी पृथ्वीको छेउसम्म मेरो उद्धार हुनेछौ। हेर्नुहोस्, इस्रायलले विश्वास गरेन के हुन्छ? इस्रायल भेला नहोला, तर परमप्रभु महिमित बन्नुहुन्छ। कि परमप्रभु वा यीशु प्रभु अन्य जातिमा विश्वास गरिनुहुन्छ, अन्य जातिहरूको ज्योति बन्नुहुन्छ र उहाँ पृथ्वीको पल्लो छेउसम्म सबैको उद्धार बन्नुहुन्छ। कि यो ज्यादै महत्त्वपूर्ण कुरा होइन। यसैले आज हामीहरू पुस्तक रोमीबाट धेरै गहिरा कुराहरू सिक्दैछौँ। कहिले कसैले सोच्ला कि रोमीको पुस्तक चाहिँ नयाँ मान्छेलाई होइन, यो विश्वासको लागि हो, बाइबल प्रचारकहरूको लागि हो, एभान्जलिस्टहरूको लागि, मिसनरिजहरूको लागि हो। यो ज्यादै सिक्नै पर्ने कुरा हो, पास्टर्सहरूको लागि हो। सुसमाचार बुझिएन भने के सिकाउँ त? ज्यादै महत्त्वपूर्ण शिक्षाको आधारहरू यस पुस्तकमा उल्लेख भएको छ। त यहुदीहरूको लागि परमेश्वर वचनको जिम्मा दिइयो, यो ज्यादै ठुलो अवसर हो। योभन्दा ठुलो अवसर के खोज्ने त? तर तिनले विश्वास गरेनन्। प्रभु आफ्नो योजना विफल हुनुहुन्न, मसिया विफल हुनुहुन्न, है त? त्यस कारणले हामीले बुझ्न आवश्यक छ कि इस्रायल भेला नहोला, तर ख्रिस्ट महिमित बन्नुहुन्छ, व अन्य जातिहरूको ज्योति बन्नु नै हुन्छ। आमेन। आज यहुदीहरूको क्रिस्चियन जनसङ्ख्या भनौँ विश्वासमा आएको सङ्ख्या कम होला, ठिकै छ,
तर प्रभु अन्य जातिहरुमा महिमित हुनुभएको छ। यसैले हामी बुझ्दछौँ परमेश्वरले यहुदीहरूलाई यो प्रबन्ध गर्नुभएको हो। अब हामी 5 र 6 पद पढ्ने छौँ। तर यदि हाम्रो अधर्मले परमेश्वरको धार्मिकतालाई प्रकट गर्छ भने हामी के भनौँ त? क्रोध खन्याउनु हुने परमेश्वर अधर्मी हुनुहुन्छ? म मानिसको रीति अनुसार बोल्दछु। त्यसो नहोस्, नत्र भने कसरी परमेश्वरले संसारको न्याय गर्नुहुनेछ त? है, अविश्वासी हृदयले सधैँ परमेश्वरसँग मुकाबिला गर्छन्, यसमा विवाद छैन। है, र मानिसहरू अविश्वासी भएको हुनाले उहाँलाई दोषी ठहराउँछन् अथवा उहाँको विरुद्धमा उभिन्छन् जो धर्मी हुनुहुन्छ। है, तर वास्तवमा परमेश्वर धर्मीलाई धर्मी, दोषीले दोषी ठहराउनुहुन्छ। त यहुदीहरूले परमेश्वरलाई त्यागेर भयो के त? त्यसको बदला तिनले भोग्नेछन्, हैन? तिनको दण्ड चाहिँ तिनले भोग्नेछन्। त अब्राहमले भनेको हो कि सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? उत्पत्ति 18:25 लेखेको छ। सारा संसारका परमेश्वरले उचित न्याय गर्नुहुन्छ। यहुदीले इन्कार गर्दै हुँदैन। प्रभु यहुदीले आफ्नो मसीहलाई क्रुसमा टाँगे, लेखेको छ उहाँ आफ्नै कहाँ आउनुभयो, त आफ्नैहरूले उहाँलाई इन्कार गरे। त्यसो भए पनि फरक पर्दैन, किन परमेश्वर जो सारा संसारका न्यायकर्ता हुनुहुन्छ, उचित न्याय गर्नुहुन्छ। जसले न्यायलाई घृणा गर्छ त्यसको न्याय गरिन्छ। यदि परमेश्वर धर्मी जन नहुनुभएको भए उहाँ संसारको न्याय गर्न अयोग्य बन्नुहुने थियो। यहुदी बन्दैमा तिनलाई विशेष छुट चाहिँ, तिनलाई छुट भनेकै प्रथम अवसर दिएको, व्यवस्था दिइयो, वचन दिइयो। अब त्यसका पालन गरेमा ती आश्चर्य हुनेछन्। र 7 र 8 पद हामी पढ्नेछौँ। किनकि मेरो झुटको कारणले परमेश्वर सत्यता उहाँकै महिमाको निम्ति झन प्रशस्त हुन्छ भने किन अझै पनि म पापी चाहिँ न्यायमा पर्दछु त? अनि खराब कुरा गरौँ र असल कुरा निस्कोस् भने हामी किन नभनौँ? आखिरमा हामीलाई त्यस्तै अपमानपूर्ण दोष लगाइएकै छ र कतिले यिनीहरूले भन्छन् नै भने ठोकुवा दिएर भनेका पनि छन्। यस्ताले दण्ड पाउनु उचित हो होइन? त हामी देख्छौँ कि परमेश्वर जहिले पनि सत्य हो र परमेश्वरले झुट बोल्नुहुन्न। तीतस 1:2ले भनेको छ। र परमेश्वर सत्य हुनुहुन्छ, यो पवित्र शास्त्रमा सबै ठाउँमा उल्लेख भएको छ। त अब हामी के पाउँछौँ त भन्दाखेरिमा यी सबै दोषारोपणहरू नौलो होइन, है? यो सबै हुने कुरा हो। किनभने यीशु ख्रीष्टले त उनीहरूले दोष लगाए। यीशुलाई त बेलजिबुबसँग चाहिँ दाँजेका थिए। यस्ताहरूले दण्ड पाउनु उचित हो। यसकारण झुटको कारणले परमेश्वर सत्यता उहाँकै महिमाको निम्ति झन प्रशस्त हुन्छ। झुट बोल्दैमा के फरक पर्दैन। संसारले यीशु ख्रीष्टका विषय धेरै झुट बोल्छ। यीशु ख्रीष्ट चाहिँ नि कश्मीर आए रे, कुनै लामा गुरुसँग चाहिँ तपस्या सिकेर, यस्तो वाह्यात कुराहरू कसरी आयो? कहीँ कतै कनेक्सन नभएको सवाल कसरी आयो? है, यीशु ख्रीष्ट जो परमेश्वर पिताको विषयमा प्रचार गर्नुहुन्छ, एक मात्र परमेश्वर हुनुहुन्छ, त कसरी उहाँ एउटा लामो गुरुको तौरमा जाने? यो त हुँदै नहुने कुरा हो, अशोभनीय कुरा हो। त यी सबै के त झुट हुन्। यीशु ख्रीष्टको बलि उठाएको दिनमा कति ठुलो झुट प्रचार गरियो कि यीशु ख्रीष्टको लासलाई सुरक्षा गर्ने ती जति पनि सुरक्षाकर्मीहरू थिए, तिनीहरू अत्तालिँदै गएको होइन। ओहो, हामी सुतेकै थिएन, हेर्नुहोस्, अचानक चाहिँ आइतबार बिहान त्यो चिहानको ढोका खुल्यो, आफै स्वर्गदूत त्यहाँ देखा परे, बौरी उठाएको गवाही दिए। ल अब के गर्नु? उहाँले जे भन्नुभयो त्यही भइरहेछ। अब बित्यो। त सानहेड्रिनका मानिसले के भने, तपाईँहरू चुप लाग्नुहोस्, हामी तिमीहरूलाई पैसा दिन्छौँ। पैसा नै प्रशस्त दिए, खुब धनी भयो दिन रातारात। बरु अब यसो भन्नु, हामी सुतिरहेका थियौँ,
उनको चेलाहरूले लास चोरेर लगेछ यस्तो भन्नु, त्यही कुरा प्रचार गरे। अनि त्यही झुटलाई यहुदीहरूले विश्वास गरेर अहिलेसम्म पनि ठुलो सङ्ख्यामा त्यो झुटमा विश्वास गरेर छन्। फरक पर्यो के त? त्यो झुटलाई त जातिले विश्वास गर्यो। त इस्रायल सामेल नभएर के भयो? येशू महिमित हुनुभयो, येशू जातिहरूमा ग्रहण गरिनुभयो र परमेश्वर झुटद्वारा चाहिँ नि उहाँलाई चाहिँ नि अवरोध पुर्याउन सकिन्न, उहाँको उद्देश्यलाई रद्द गर्न सकिँदैन। 9 पद, तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिले हामीले यहुदी र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापका वशमा छन् भने दोष लागिसकेका छौँ। अब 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 यहुदीहरू कुरा गरिसकेपछि फेरि अरू बाँकी कुरा पनि आउँछ कि हामी मण्डली विश्वासीहरू यहुदीभन्दा असल छौँ, श्रेष्ठ छौँ। यो कुरालाई पनि फेरि पुनर्विचार गर्नुपर्छ। फेरि अब इसाईहरूले घमण्ड गर्ने होइन, हामी क्रिस्चियनहरू यहुदी वा अन्य जातिभन्दा असल छौँ त? हामी वास्तवमा अन्य जातिहरू बिचबाट ख्रिस्टमा बचाइएका मण्डली हौँ। हामी न ज्युज हौँ न जेन्टाइल्स हौँ। बाधा नदेऊ न यहुदीलाई न ग्रिकहरूलाई न परमेश्वर मण्डलीलाई यसरी विभाजन गरेको छ। यहुदीहरू, जेन्टाइल्सहरू अनि ख्रिस्टको मण्डली र हामी चाहिँ नि ख्रिस्टको मण्डली। सो चाहे यहुदीबाट आउँ, यहुदी मध्येबाट, चाहे जेन्टाइल्स मध्येबाट, एउटा छुट्टै समूह हो। यो परमेश्वरले यसरी उल्लेख गर्नुभएको छ। त के हामी उनीहरूभन्दा असल छौँ त? त्यो यहुदी वा जातिहरूभन्दा, नेसन्सभन्दा के हामी फरक छौँ? पक्कै पनि होइन। हामीहरूका पनि उनीहरूको भन्दा फरक गुण छैन। हामी पनि पापी स्वभावमै छौँ, हामीमा पनि सिन नेचर छ, आदमबाट आएको सरेको पाप छ। त कुरा के त? हामी जे छौँ उहाँको अनुग्रहले छौँ। पहिलो कुरिन्थी 15:10 भने पावल प्रेरितले म जे छु उहाँको अनुग्रहले छु। बुझ्नुपर्ने पोइन्ट कुरा यहाँ हो कि हामी उहाँको अनुग्रह बुझ्छौँ। हामी पापी, असहाय, अनन्त विनाशका हामी हौँ, त्यसका लायक हामी हौँ। तर प्रभुको सित्तैमा तिरिएको मोलको कारणले हामी किनिएका छौँ, जो विश्वासद्वारा कार्यकारी भाषा एक्टिभेट भएको छ। अब हामीले अनुग्रह पाएका छौँ र यो अनुग्रहले हामी बचाइएका हौँ, हामी प्रभुका छोराछोरी भएका हौँ। तैपनि हामीमा पनि अझै पापी स्वभाव अन्तर्निहित छ, सिग्नेचर छ, जसले हामीलाई सधैँ पाप गर्नको लागि अभिप्रेरित गर्ने गर्दछ। त्यसले हामी होसियार हुनुपर्छ। पाप गर्ने सम्भावना अझै हुन्छ र हामीहरू सबै नै परमेश्वर सामु दोषी छौँ वास्तवमा। तर हामी प्रभुको अनुग्रहद्वारा मात्र बचाइएका हौँ। 10 देखि 12 हामी पढ्नेछौँ। जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोतिर भड्किएका छन्, तिनीहरू सबै एकै साथ विकम्म भएका छन्। असल गर्ने कोही छैन, एउटै पनि छैन। धर्मी कोही छैन, एउटै पनि छैन। यो मानिसको चरित्र हो, वास्तविकता हो। र यो खण्ड चाहिँ भजन सङ्ग्रह 14:1-3 उद्धृत भएको छ। र यसरी पुराण नियमदेखि नै यो कुरा व्यक्त हुँदै आएको। हामी आफै चाहिँ नै दोषी हौँ है। हामी अब्राहम सन्तानमा आउँदैमा, जन्मदैमा हामी निर्दोष भन्ने होइन। त्यस्तै गरी हामी क्रिस्चियन परिवारमा जन्मदैमा हामी निर्दोष भन्ने हुँदैन। प्रत्येक व्यक्ति आफ्नो विश्वासद्वारा बचाइने हो। धर्मी जन विश्वासद्वारा बाँच्छ, आफ्नो विश्वासले आफू बाँच्ने हो। यसले मानिस सामान्य रूपमा सबै नै दोषी रहेको कुराले स्पष्ट पार्छ। र मानिस कोही पनि धर्मी छैन, सबैका सबै नै दोषी भएका छन्। मानिस वास्तवमा विश्वव्यापी रूपमा दुष्ट छन्, होइन, समस्याग्रस्त छ। हामी भनौँला हाम्रो दक्षिणी छिमेकी चाहिँ नै खराब छ, उत्तरी छिमेकी ठिक छ, त्यो पनि होइन।
सबै आफ्नो स्वार्थमा हुन्छ। त्यसैले हामीले आफ्नो राष्ट्रियताको लागि आफ्नो निम्ति आफै विचार गर्नुपर्ने भन्ने कुरा हो। यो सबै उस्तै हो, तर सबैको आफ्नो किसिमको चाहिँ कार्यशैली हुन्छ हैन। परिवेश होला, विभिन्न स्वार्थ होला, त्यस आधारमा हुन्छ। तर दोषी त सबै दोषी हो हैन। फलानु टोलको भन्दा यो टोलको राम्रो, यो टोलको भन्दा त्यो टोलको चाहिँ राम्रो भन्ने कुरा पनि होइन। सबै उस्तै हो, दोषी छन् सबै। मानिस विश्वव्यापी रूपमा दुष्ट छन्। कालेहरूभन्दा गोराहरू धेरै राम्रा हुन्छन् भन्ने कुरा पनि होइन। कयौँ कुरामा गोराभन्दा काले राम्रो हुन्छ। अथवा हामी गहुँ गोरा जस्ता अथवा पहेँला मानिसहरू पनि होला होइन। कोही पनि चाहे काले होस्, चाहे गोरा होस्, चाहे पहेँला हुन्, चाहे गहुँ गोरा हुन्, सबैका सबै उस्तै समस्याले घेरिएको हुन्छ। त्यस कारणले 11 पद भने बुझ्ने कोही छैन। मानिस परमेश्वर सत्यता बुझ्न पूर्ण रूपमै असक्षम छ वास्तवमा। अर्थात् उहाँको धार्मिकताको स्तर पक्रन असक्षम छ। मानिसको समाज अँध्यारो छ, त्यसैले उनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। ख्रिस्टीय जीवनदेखि बिराना र आज हामी ख्रिस्टमा जो आएका छौँ, हाम्रो जीवनमा कति ठुलो भिन्नता छ। हिजो र आजमा कति अन्तर छ। हिजो हामी कसरी जिउँथ्यौँ, हामी कसैलाई 10 रुपियाँ दिन्थ्यौँ भने पनि त्यसको हिसाब राखेको हुन्थ्यो। कसैको विवाह हुँदैछ, केही विशेष अवसर छ, हामीले 1000 रुपियाँ दियो भने त्यो लेखियोस् भन्ने हाम्रो चाहना हुन्थ्यो कि मेरो पालन त्यसले दिनुपर्छ, डबल दिनुपर्छ भन्ने सोच राख्थ्यौँ। आज हामी ख्रिस्टीय समाजमा त्यो अनौठो मानिन्छ। मैले 2000 त होइन 50,000 दिउँ, म त्यसको अपेक्षा गर्दिनँ। ख्रिस्ट साथ मैले दिएको हुँ, त्यो गिफ्ट हो, फेरि अपेक्षा गरिनँ। कति ठुलो अन्तर त। हिजो त्यो थिएन। हिसाब त राम्रो गर्थे हैन, तर हरेक हिसाबको किताब हुन्थ्यो, त्यो चाहिँ फिर्ता हुनु पर्थ्यो। यो किसिमको अवस्था हो नि त। यसर्थ स्वाभाविक रूपले मानिस परमेश्वर खोज्दैन। 11 पदले भन्छ परमेश्वरले खोज्ने कोही छ। वास्तव मानिसहरू परमेश्वरबाट टाढा हुन चाहन्छन् र आफ्नै अभिरुचि अनुसार जिउन चाहन्छन्। सबैले आफ्नो इष्ट देवता कायम राख्न चाहन्छ। मेरो इष्ट देवता यो हो, म मेरो खोपीमा राख्छु, खोकिलामा राख्छु, उसको इष्ट देवताभन्दा मेरो ठुलो छ भन्ने आदि कुराहरू। अघि कति निम्न स्तरको विचारमा मानिसहरू यसरी अल्मलिएका छन् है त। र यसर्थ मानिसको अवस्था यही हो र उहाँलाई खोज्नु मानिसको निम्ति यसर्थ महत्त्वपूर्ण पक्ष हो। मत्ती 6:33ले भन्छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकतामा खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। पहिला उहाँको इच्छा खोजी गर। त हामी पहिला चाहिँ के खोजी गर्छौँ? पैसा खोजी गर्छौँ, आय स्रोत, आर्थिक स्रोत खोजी गर्छौँ। अनि पो बाँच्ने हो, अनि पो ठिक हुने, अनि परमेश्वर महिमा गर्ने हामी भन्छौँ। तर परमेश्वर त्यो भन्नुभयो, पहिला उहाँको खोजी गर, अनि रोटी आउँछ, प्रभुले दिनुहुन्छ कुनै तरिकाले। एलिया त्यो खोलामा बसिरहेका थिए, त्यस किसिमको डरलाग्दो अवस्थामा होइन, उनको ज्यान मार्ने धम्की दिएको थियो। प्रभुले खुवाउनु काग पठाएर होइन। इस्राएलीहरू मिस्र देशबाट आउने क्रममा उजाड स्थान के पनि थिएन, तर 40 वर्षभन्दा बेसी वर्षले उजाड स्थानमा खाए पिए। हरेक दिन मन्ना झर्थ्यो, हरेक दिन बट्टे चराहरू आउँथे, पानीको व्यवस्था त्यस्तै थियो। केही अभाव थियो, कपडा पुरानो भएन, जुत्ता फाटेन भने जस्तो। त परमेश्वर विभिन्न तरिकाले आशिष दिनुहुन्छ होइन। तपाईँको रुखमा प्रभुले आशिष दिन सक्नुहुन्छ, तपाईँको अन्नपातमा आशिष दिन सक्नुहुन्छ है। तपाईँको अन्य विभिन्न क्षेत्रबाट आशिष दिन सक्नुहुन्छ। उहाँको तरिका हाम्रोभन्दा फरक छ। 12 पदले उल्लेख गरेको छ कि बाटोदेखि भड्किएका छन् मानिसहरू, गलत दिशामा ढल्केका छन्। बाटो छोडेर गलत दिशातिर गएकै हो। सबैको आफ्नो इष्ट देवता छन्, आफ्नो धर्म छन्। त्यो कुरा गर्दा पनि हामीलाई शान्ति हुँदैन।
सबैले मेरै ठिक हो भन्छ। त सबै नै बेठिक छन् वास्तवमा, मुक्ति त दिएको छैन। हाम्रो पितृ धर्म भनेको छ, हाम्रो पुर्खा धर्म भनेको छ है। त तिनबाट मुक्ति थियो भने त ख्रिस्ट किन आउनुभयो संसारमा? परमेश्वरले मुक्तिदाता किन पठाउनु भयो? कि जाति पछि नै परमेश्वर मुक्तिको बाटो फरक फरक दिनु? कसैलाई मूर्ति पूजा गरेर मुक्ति पाओ भन्ने, कसैलाई मूर्ति पूजा अपराध दण्डको लागि भन्ने, त्यो पनि हुन्छ र। यसैले हामी यी सबै सोचाइहरूबाट उठ्न पर्छ र हामीले स्पष्ट देख्छौँ। जति तपाईँ पहाड चढ्नुहुन्छ, हाइट लिनुहुन्छ, उति नै टाढा टाढा देख्नुहुन्छ। अग्लो चुचुरा पुगेपछि तपाईँले धेरै जसो भूभाग देख्नुहुन्छ। तपाईँ दुईटा पहाडको खोजमा बस्नुहुन्छ, यही पारी र वारी भन्नुहुन्छ, यही मेरो देश हो भन्छ, यही मेरो संसार भन्नुहुन्छ। कुनै जमाना त्यस्तो पनि थियो, हाम्रो देशमा घुम्न आउनु न भन्थे। हाम्रो देश भने के त भने डाँडा पारी कुरा रहेछ होइन। डाँडावारी चाहिँ हाम्रो देश, डाँडा पारी चाहिँ अर्काको देश रहेछ। त उनीहरूको संसार जमानामा संसारै त्यही थियो। हिँडेर जाने हो, एक दिनमा 2 दिन चाहिँ नै हिँडेर पुग्ने गाउँ त कहाँ देश विदेश भयो। तर अहिले चाहिँ नै हर पक्षबाट हाम्रो बुझाइको स्तर माथि आएको छ, उचाइ लिएको छ ज्ञानले, र सारा विश्व नै एउटा गाउँ बनेको छ। संसारमा कहाँ के भइरहेछ हामीलाई थाहा हुन्छ भने जब हामी ज्ञानको उचाइ लिन्छौँ भने त्यसले टाढा देख्न सक्छौँ। त्यही कुरा हो, पवित्र शास्त्र बाइबलले हाम्रो ज्ञानलाई शिखरमा पुर्याउँछ, जसले गर्दाखेरि हामी आज विश्वव्यापी रूपमा हेर्छौँ। यो जाति, यो कुल भन्ने स्तरबाट हामी माथि उठेका छौँ। यो राष्ट्रियता ऊ राष्ट्रियता भन्दा धेरै माथि उठेका छौँ। हामी भारतीयलाई प्रेम गर्छौँ, चाइनिजलाई प्रेम गर्छौँ, अमेरिकनलाई प्रेम गर्छौँ, रसियनलाई प्रेम गर्छौँ, अफ्रिकनलाई प्रेम गर्छौँ। हाम्रो बुझाइको स्तर माथि उठेको छ। केले गर्दा? बाइबलले गर्दा। यसर्थ हामीहरूको ज्ञान बढेको छ है। यसैले मानिसहरू भड्केकै हो सत्यताबाट। र 13-14 पदले भनेको छ, तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्, तिनीहरूको ओठ भने काला साँपको विष छ, जसको मुख श्राप र तीता कुराले भरिएको छ। अर्थात् मानिसको बोली दोषी छ, बोली पछि थुक्छन्, थुकेर बोल्ने पनि मान्छे हुन्छ। एउटा शब्द 2-4 शब्द बोल्छ अनि थुक्छ, फेरि भने जस्तै। थप कुरा त के दुष्टता उगिलेर आउँछ हैन। र 13 पदले भन्छ, तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्रो छल गरेका छ, तिनीहरूका ओठ भने काला साँपको विष छ, जसको मुख श्राप र तीता कुराले भरिएको छ। 14 र चिहानको यहाँ दृष्टान्त छ। चिहानहरू बन्द गरिएको हुन्छ है। मृतकलाई आदर गर्ने उद्देश्यले मृत शरीर माटो बन्ने क्रममा पैदा हुने दुर्गन्धले बाटो हिँड्नेहरू र नजिक जानेहरूलाई दुर्गन्धित नहोस् भनेर त्यसलाई छोपेको हुन्छ, बन्द गरेको हुन्छ। तर जब चिहान खुल्ला हुन्छ त्यसको दुर्गन्ध चारैतिर फैलिन्छ, मृत शरीरको अवस्था उजागर गर्छ है। यसरी चिहान खोलिनु हुँदैन, त्यो बन्द गरिनुपर्छ है। अब खुल्ला चिहान, तिनको बोली चाहिँ घोक्रो चाहिँ खुल्ला चिहान हो भन्नु मतलब के त? खुल्ला चिहान दुर्गन्धित हुन्छ। किन लास गनाउने क्रममा हुन्छ, त्यो माटो बन्ने क्रममा, त्यो बडो डरलाग्दो रूपमा त्यो गनाउने क्रममा गइरहेको हुन्छ। त्यस्तै जस्तो मान्छेको हृदय यति कुहियो छ, यति बिग्रिया छ, सड्या छ कि बोली पछि दुर्गन्ध आउँछ, बोली पछि उसले अपशब्द बोल्छ। मानिसको बोलीबाट उसको हृदयको अवस्थालाई उजागर गर्छ। हृदय खराब भएकोले मानिसको बोलीमा पनि खराबी देखा पर्छ र उसको मृत अवस्थाको सङ्केत गर्छ। बोली पछि अरूलाई गाली गर्ने, अरूको निन्दा गर्ने, अरूलाई होच्याउने, यी कुरा बाहेक के हुनु। त्यसैले 14 पदले भन्छ, मुख श्राप र तीता कुराले भरिएको छ। चिहान खुल्ला हुँदा के हुन्छ, त्यसको दूषित ग्यास, त्यसको गन्ध जुन फैलन्छ, त्यस्तै जस्तो
बोली पछि श्राप र तीता कुराले भरे आउँछ। 15-16 पदले भनेको छ, रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तेला छन्, तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्। वास्तवमा मानिसको काम दोषी छ। मानिसले जे छुन्छ त्यसले बिगारेको हुन्छ, नष्ट गरेको हुन्छ। मानिसहरूको अवस्थाको राम्रो सङ्केत यसले गरेको छ, विवरण दिएको छ। 17 पद, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। मानिसलाई शान्तिको आवश्यकता छ, तर शान्तिको बाटो थाहा छैन। खालि झगडा गरी बस्छन्। कोही भन्छ मेरो धर्म ठिक हो, अर्को भन्छ मेरो धर्म। त ख्रिस्ट किन आउनुभयो त्यसो भए? त उद्धारकर्ता किन संसारमा आउनु पर्यो? 18 पदमा लेखिया छ, तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन। समस्या यो, परमेश्वर डर छैन। र परमेश्वर डर बुद्धिको सुरुवात हो भनेको छ हितोपदेश 9:10ले। भने परमेश्वर डरको कारण मानिसहरू दुष्टताबाट पछि हट्छ। नहमी 5:15 पदले भनेको छ। तर यस कुराको कमीले प्रार्थना रोकिन्छ। परमेश्वर डर छैन, प्रार्थना नै गर्दैन। र 19 पद, अब हामी जान्दछौँ व्यवस्थाले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वर सामु दोषी ठहरियोस्। त यहुदीले लिखित व्यवस्था पाए, अन्य जातिहरूले अलिखित व्यवस्था पाए, व्यवस्था त पाएन। तर दुवै समूह परमेश्वर सामु जवाबदेही छन्, कोही पनि निर्दोष छैन। त्यसैले ती सब चुप लाग्नुपर्छ। र 20 पदले भनेको छ, त्यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ। चाहे लिखित चाहे अलिखित व्यवस्थाबाट पाप चिन्ने ज्ञान हुन्छ। व्यवस्थाले पापको ज्ञान नै छ, तर बचाउन सक्दैन। परमेश्वर व्यवस्थाले माग गर्ने सिद्धता हासिल गर्ने कार्य व्यवस्थाद्वारा सम्भव हुँदैन। नचोर भन्यो, कसैको चिज नसोधिकन प्रयोग गर्नु त्यो के हो त? चोरी हो। त्यस चोरी त कति गरी गरे हामीले। अब आमाले मकै भुटेर राखेको हुन्थ्यो, सबैको लागि भनेर राखेको हुन्थ्यो, मौका पाए एक्लैले सिध्याइदिन्थ्यो। चोरी हो कि? अब बुवा आमाको चिजहरू घरमा जहाँसुकै हुन्थ्यो, नसोधिकन हामी प्रयोग गर्थ्यौँ, त्यो चोरी हो कि होइन? यसर्थ यस्तो चोरी त मान्छे कति गर्नुपर्छ। मानिसमा आदमको पापी स्वभाव सर्दै आएको छ। हेर्नुहोस्, त्यसैले मानिस आफै असल गरिरहन सक्दैन। मान्छेमा त्यो क्षमता छैन। र व्यवस्था पालन गरिरहन नसक्ने श्रापित अवस्था हुन्छ मान्छे। हामीलाई उक्त श्रापबाट छुटकारा दिन येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट मात्रै त्यो व्यक्ति हुनुहुन्छ। यसर्थ अन्तमा चाहे लिखित व्यवस्था पाएका यहुदीहरू, चाहे अलिखित व्यवस्था पाएका जातिहरू सबै नै दोषी छन्। ती सबैमा आदमबाट को पापी स्वभाव सरेका छन्। ती यहुदीहरू पनि आदमको सन्तान हुन्, याद गर्नुहोस्। तसर्थ मानिस कामबाट होइन, आफ्नो सामर्थ्य र धार्मिकताले धर्मी ठहरिन सक्दैन। मानिस केवल अनुग्रहद्वारा बाँच्छ, केवल अनुग्रहले। म जे छु उहाँको अनुग्रहले छु। पहिलो कोरिन्थी 15:10 हामी पढ्नेछौँ अन्तमा। त पावलले भनेको कुरा के त? पहिलो कोरिन्थी 15:10 भनेको कुरालाई हामीले बुझ्नुपर्छ। तर म जे छु परमेश्वर अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएका परमेश्वरको अनुग्रहले नै हो। प्रभुले तपाईँ हामी सबैलाई आशीष दिनुभएको होस्।